कस्तो रहेछ केटा हो वेलकम टू माई ब्लग सबैजनालाई र आज मेरो ब्लगको तेस्रो दिन र त्यस्तो दिनमा आज म आज हाम्रो यहीँ गाउँघर छेउमा एउटा छिमेकी एउटा साथीको घरमा आज पूजा छ र त्यही पूजामा सघाउनका लागि जाँदैछौँ र त्यहाँनिर मेरा साथीहरू छन् धेरै र त्यो साथीहरूसँग म अब भेट्न गइरहेको छु र हामी सघाउनतर्फ लाग्दैछौँ र हेर्दै जानुहोला र हामी मेरो साथीको घरमा पूजा गर्दै गरेको ठाउँमा आइपुगेको छु पूजा घरको हाम्रो घर मालिकहरू यहीँ हुनुहुन्छ सबैजना पूजा सबैजना बस्नुभएको छ र यहाँ पूजा सुरुवात हुँदै रहेछ भक्तसँग सुरुवात भन्दा पनि आधी पुगिसकेको रहेछ र यहाँ हामी त्यतिसम्म नै यहाँ पूजा सम्पूर्ण हुन त्यो लागि हामी चाहिँ यता गएर अब काम सघाउन हिँड्दैछौँ र हामी यहाँनिर पकाउनको लागि अलिक ढिलो आइएछ र अलिक ढिलो आउँदाखेरि यहाँ हाम्रो आन्टी दिदीहरूले यहाँ सब्जीहरू सबै काटेर रेडी पारिदिनु भएको रहेछ अब यो पकाउन अब हामी यहाँ सुरुवात गर्न आँट्दैछौँ र सुरुवात गर्नुभन्दा अगाडि हामी यहाँनिर चुलो बनाउनु पर्ने रहेछ अब यहाँ चुलो बोलाउनु पर्नेछ र हेर्दै जानुहोला व्यवस्था गरिसकेको छ र हामीले यहाँ बनाइसकेको छ र बनाइसकेर हामी यहाँ बसाइ पनि सकेको छौँ यहाँ चाहिँ कोपी पाक्दैछ र हाम्रो यहाँको मेन कुक भनेको चाहिँ यहाँ तपाईँहरू सबैले हेर्न सक्नुहुनेछ यहाँ हुनुहुन्छ र उहाँले असाध्यै मिठो धेरै धेरै मिठो मिठो पकाउनुहुन्छ र यहाँनिर पूजा पनि सम्पूर्ण भइसकेको छ र अब हामी सबैले बोलाएर अब खानाको व्यवस्था गर्न आँटिँदैछ सबै बिस्तारै र हाम्रो यहाँ अङ्कलले धेरै मिठो बनाउनु सक्नुभएको छ तपाईँहरूलाई अघि मैले भनिसकेको छु धेरै मिठो बनाउने अङ्कल र मैले चाखी पनि सकेको छु र धेरै नै स्वादिष्ट भइसकेको छ र हामीले यहाँनिर अहिले खानासाना यहाँ सब्जीहरू सबै रेडी पारिसकेको छ रोटी सोटीहरू र अब यहाँनिर अब सबैजनालाई बाँड्न अब त्यस्तो तर्फ हामी लाग्न आँटिँदैछ यिनीहरू आज मैले अघिदेखि खाना आऊ आऊ भनेर बोलाउने मान्छे तर यहीँनिर बसिरहेछन् तर उता मान्छेहरूले खाना थालिसके र यिनीहरू चाहिँ यहीँ आएर हामीले दिन्छन् कि खाना यहीँ ल्याइदिन्छन् कि भनेर यिनीहरू बसिरहेछन् ढुक्दै हेर्न सक्नुहुनेछ यिनीहरूलाई यिनीहरू हेर्दै न हौ केटा भए हेर्दै न हौ खोइ यहाँ हामीलाई खानाको लागि ल्याइदिनु भएछ र हामी खाना गइरहेको छौँ र हामीले दाजु बसिरहेछन् कस्तो रहेछ केटा हो म चाहिँ चाहेको छुइनँ हो अब चाख्छु ल दामी भएछ है रोटी सब्जी अचार सबै
किन लजाउनु आफ्नै गाउँ छिमेकमा किन गयो म चाहिँ यो घरको माइली छोरी के भयो माइली होइन ए साइली छोरी ला कुर्सीहरू भागिन्छको साथी कुर्सीहरू भागिनु बहुत तेज हो रह्यो बिस्तारै खाइन्छ तपाईँलाई भेट्छु म त हामी साथीको पूजा गएर सक्यो अरे हामी घर फर्किसकेको छौँ र आजको ब्लग यति नै चाउनु त भएको छ र मलाई एउटा कुरा अर्डर आएको छ र पल्ला घरको ठुलो मम्मीले तपाईँलाई बोलाउनु भएको छ खाना अब भोज अब पकाइसकेको छ अब पूजा पछाडि त भोजै त हुन्छ नि ब्याङ्कवेट ल जानु प्रसादै भए पनि जे भए पनि ल आज यी समाप्त भएको छ बाई बाई सबैजनालाई अरबी तो रुको क्लाइमेक्स अभी बाकी है। अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।